नानी हो, आज हामी द्रुत पाठ पढ्नेछौँ। जे भए पनि मान्छेको मन। प्रदीप गुरुङ। चोर चोर, त्यसले मेरा ब्याग लग्यो भनेर एउटी स्वास्नी मान्छे कराउन लागे। त्यतै गयो, समात त्यसलाई, मेरो पैसा लग्यो। यतिमै भिड जमिनु स्वाभाविकै हो। अनि ती चोर अलि पातलो गरेर थिए अनि ती भाग्न थाले। भाग्दा भाग्दै कतै लुके। चोर खेद्दै जाने मानिसहरू पनि एकैछिनमा छताछुल्ल भए र पछि पैसाको ब्याग लुटिएकी स्वास्नी मान्छे त्यहाँ आइपुग्दा उसले एउटा नालीमा एउटा व्यक्ति लडिरहेको अनि खुन पक्ष भएको देखेर ऊ पनि आफ्नो बाटो लागे। र चलचित्रमा जस्तै सहरको यो भागमा यो घटना घट्न कति बेर पनि लागेन। चोर भागेर यति टाढो जानै सकेन र त्यहीँनिर महिलाको ढेरको पछि केही भित्तातिर अश्लील शब्दहरू पनि कोरिएको थियो। त्यहीँ गएर त्यो लुक्यो। अनि त्यसले देख्यो पछिल्लोपट्टि चराको गुण पनि लगाइएको थियो अनि त्यहाँ मैला पोका पत्यौराहरू पनि राखिएको थियो। हुनसक्छ त्यो पोका पत्यौरा कुनै माग्नेको हुनसक्छ। र त्यहाँ भित्र पसेर उसलाई जब ती व्यक्तिको याद आयो जो नालीमा लडिरहेको थियो खुन पक्ष भएर, आहा मैले आज त्यसलाई छुरी हिर्काएर केही गल्ती गरे जस्तो उसलाई आभास भयो। अनि केही च्याएर माकुराको जालहरूबाट उसले हेऱ्यो अनि त्यो चोरेर लगेको पोका उसितै थियो, ब्याग उसितै थियो होइन। अनि यसरी हेर्दाखेरि त ठिक्कै त्यो नालीमा लडिरहेको व्यक्ति उसले देख्यो। त्यहाँ त हल्ला चिल्ला यताउता हुन थाल्यो। मानिसहरू को के भयो भनेर त्यहाँ आएको पनि उसले देख्यो। तर जब उसले ब्याग खोल्यो, जुन चाहिँ चोरेर लगेको ब्याग खोल्यो, ब्याग खोलेर त्यहाँ 2500 रुपियाँ रहेछ, केही दबाईका पत्ताहरू रहेछन् अनि त्यहाँ एउटा पर्चामा लेखिएको रहेछ अनाथालयको सहायतार्थ। यो देखेर त्यसको मन खिन्न भयो। बाबु खसेको त उसलाई पत्तै थिएन। एक पाखे आमाले जसोतसो उनीहरूलाई पाल्दै ल्याएकी थिइन्। उनकी जम्ल्या बहिनी पनि सानै छँदा 12-13 वर्षको उमेरमा बेचिएकी थिइन्। र यस्तो अवस्थामा मैले म जस्तै नानीहरूको मुख छिनेछु भनेर उसलाई के हुन थाल्यो, आत्मग्लानि हुन थाल्यो। बडो नकाम भयो हो, ज्यादै नकाम भयो। आज पश्चातापको आगोले पोल्न थाल्यो उसलाई। धिक्कार छ, अनाथालयका लागि सङ्ग्रह गरिएको रकम हात पार्नु कुन चाहिँ बहादुरी हो र? थुक्क, आफू अनाथ भएर अनाथहरूकै मुख मार्नु। साना अनाथहरू बिरामी होलान्, सायद बिचरी त्यही स्वास्नी मान्छेलाई हेरिरहेका होलान्, उनी स्वयंसेवक होलान् भन्ने उसलाई आत्मग्लानि हुन थाल्यो। घाइते मानिस लडेको गल्लीबाट केही हल्ला आयो। 2-4 जना मानिसहरू ठुल्ठुला आवाजहरूमा बोल्दै थिए। च्याउँदा उसले देख्यो घाइते मानिस लडिरहेको सामु स्वीकृति अनि अस्वीकृतिमा उनीहरू हातेमालो गरिरहेका थिए होइन। पुलिसको जन्जालमा किन फस्ने भन्ने पनि कतिजनाको के थियो भनाइ थियो। आफ्नो त्यसै सोच्दै सबै आफ्नो बाटो लाग्दै थिए। उँभो कतै चोकतिर माइक बज्यो। एकछिनपछि त्यहाँ भाषण सुरु भयो। सायद ठुलै नेताको भाषण हुनपर्छ। जनताको बिलौना नै कहन थाल्यो नेताले। बजारको भाउले आकाश छोएको, अस्पतालमा पिउने पानीको समस्या, चोरी डकैती, नागरिक जीवनको सुरक्षा आदि के उसले बुझ्न सकेसम्मका कुराहरू थिए। उनलाई कता हाँस पनि उठेर आयो। ती चोरलाई कता हाँस पनि उठेर आयो। ऊ लुकेर यो सुनिरहेको छ। बिचरा त्यो मानिसलाई अझसम्म कसैले पनि उठाएन। यतिका दिनसम्म उसले पो आफूलाई स्वार्थी र निष्ठुरी सम्झेको थियो। तर ऊभन्दा पनि स्वार्थी र निष्ठुरी त बाहिरका मानिसहरू पो रहेछन्। कसैले त्यो घाइते मानिसलाई उठाएर अस्पताल लगे त सोझै पुलिसले तिनीहरूलाई समातिहाल्ने त थिएनन् होला नि। कमसेकम त्यो मानिसले उपचार त पाउने थियो। यस्तो सोच्दा उसलाई उकुस मुकुस भएर आयो। उसले लामो सास तान्दा सिलिङको
ढुँडेयुक्त गन्धले उसको छाती भरियो। केही बेरसम्म चोकको भाषण पनि सकियो। अब त कोही फर्केर आउनेहरूले उठाउलान् कि रगत कति बगिसक्यो होला, अब पनि अबेर भयो भने बाँच्दैन होला भन्ने उसको मनमा चिन्ता हुन थाल्यो। उसको मस्तिष्कमा यस्तो कुरोहरू खेल्न थाल्यो। घटना त 12-1 बजीतिर घटेको हो। 2 घन्टा हुन लाग्यो त्यो मानिस त्यसरी लडेको। पुलिसले पनि सुइँको पाएन कि कसो? खै उसका आफन्त छरछिमेकी कोही पनि त्यो गल्लीतिर आएनन् कि? खबर गर्न डर लाग्ने भए पनि कसैले अनाम फोन गरिदिए त भइहाल्थ्यो नि। जीवनमा उसले अहिलेसम्म कसैको हत्या गरेको छैन। पैसा लुट्ने काममा मानिसलाई पिट्ने काम अवश्य उबाट भयो। त्यो चोरले सम्झिँदैछ आफैले, मैले आजसम्म कसैलाई के गरेको छुइनँ, मारेको छुइनँ। उसलाई आत्मग्लानि भइरहेको छ। तर अचानक यसरी छुरी हानेर कसैलाई मरणशन्य अवस्थामा भने कदापि पुर्याएको थिएन। अब पनि केही अबेर हुन गए ऊबाट प्रथमचोटि हत्या जस्तो जघन्य अपराध हुन जानेछ। बिचरा त्यो मानिसको घरमा छोराछोरी होलान्, आमा होलिन्, स्वास्नी होलिन्। हेर्दा त जागिर खाने जस्तै देखिन्थ्यो। यस्तै सोच्दै सोच्दै उसलाई आत्मग्लानि भइरहेको छ। सोच्दा सोच्दा उसलाई पसिना आयो। घरिघरि बगेर आएको फुल त्यहाँ आउँदै आफ्नो ठाउँको अतिक्रमण भएको हेरी चिरबिराएर फर्कन्थ्यो। उसले फेरि भ्याएसम्म चेपबाट चियायो। एउटा लठेप्रो झोला बिरेको माग्ने जस्तो जुत्ता घिसार्दै त्यो मानिस लडेको ठाउँनेर आएर उभियो। उभिएर लठीले छोयो। अझै त्यो मानिस छटपटाउँदै हातको इसाराले सहायता मागिरहेको थियो। तर त्यो लठेप्रो पनि कसैले परको गल्छडीबाट हप्काएको सुनि वरतिर आयो। सायद हप्काउनेको आशय थियो, जा त्यहाँ नउभी, पुलिस आउँछ, फन्दामा पर्छस् भन्ने मनसाय थियो। लठेप्रो झोप्रै त्यही भत्केको पार्टीमा आयो। भुइँको बोरा, लुगाको गुन्टा त्यसैको रहेछ। अस्पष्ट आवाज निकाल्दै त्यो बोरामाथि बस्यो। झोलाबाट केही खानेकुरो निकालेर खाँदै अस्पष्ट बोलिरह्यो। अनायास उसलाई के विचार आयो कुनी? बिस्तारै घस्रँदै सिलिङको चेपतिर पछि सरेर तल आयो। लठेप्रोले एकछिन हा हो गर्दै केही सोधखोज जस्तो गर्यो। उसको हातको इसाराले चुप लाग भन्ने सङ्केत दियो। जिउको मैला, धुला र माकुराको जाल हातले झारेर फोहोर फ्याँक्ने ठाउँ नागी ऊ गल्लीको बाटोमा आयो। मानिसहरू कोही भेटिएन। अन्य सामग्री भएको त्यो ब्याग सिलिङमै छाडी उसले त्यहाँ भएको 2500 रुपियाँ आफूसँग राखिसकेको थियो। ऊ सोझै घाइते मानिस, अब ती चोर अब सोझै 2500 रुपियाँ लिएर कता जाँदैछ? ऊ सोझै घाइते मानिस लडेको ठाउँमा उभिन आइपुग्यो। छटपटिरहेको त्यो मानिसले उसलाई देखेर चिन्यो कि चिनेन थाहै भएन। नालीमा एक ठाउँ रगतको फाल्सा जमिसकेको थियो। हे प्रभु, अब यिनको प्राण बचाउनु पर्छ। पाप गरिहालिस्, अब धर्म गर, मनले उसलाई भनिरह्यो। घाइते मानिसको एउटा हात उचालेर निहुरी उसको कोखिला आफ्नो काँधमा पारेर ऊ बिस्तारै उठ्यो। एकै क्षणको प्रयासपछि उसले घाइते मानिसलाई आफ्नो काँधमा उठाइसकेको थियो। आज ऊभित्र यत्रो शक्ति कहाँबाट उत्पन्न भयो उसलाई थाहा भएन। छेउछाउमा फटाक फुटुक रमिता हेर्नेहरू बाहेक सहयोगको हात दिन कोही आएनन्। बिस्तारै उसको शरीरमा घाइतेको रगत सोसिँदै आयो। सहरको मूल सडक नागेर अस्पतालतिर लाग्दा ऊ सम्पूर्ण जनसमूहको रमिता बन्यो। उसले भिड, गाडीको हर्न केहीको पनि परवाह गरेन। मनमा यति नै सोच्दै थियो, हे प्रभु, डाक्टर पुग्न साथ भेटियोस् है। दबाई पानी र फाल्तु खाना पिनाको लागि यो 2500ले पुग्छ। त यसरी यो कथाको के भयो? अन्त भयो। र त्यो एउटा पर्चाले अनाथालयको निम्ति भन्ने यो रकम भन्ने जुन चाहिँ लेखिएको थियो त्यसले त्यो चोरको मन बदलिन गयो। र यो कथामा
सम्पूर्ण संसार कस्तो छ, आजको संसारमा गरिब मानिस, नेताहरू र समाज कस्तो छ, यो छर्लङ्गै के गरिदिएको छ, बताइदिएको छ। यस्तै माझमा गरिब दुखी पगला पागल भएर जीविका कसरी निर्वाह गरेका हुन्छन्, ठुला मानिसहरूले कसरी गर्छन्, अनि साधारण मध्यवर्गीय मानिसहरूले कसरी गर्छ, कति प्रशासनसँग डराउने गर्छन्, कति झैझमालामा नपर्ने उनीहरूको इच्छा हुन्छ। यो सबै यो कथामा के गरिएको छ, भनिएको छ। त यसलाई राम्रोसँगले तिमीहरू पढ्छौ अनि यसबाट शिक्षा लिने प्रयास गर्छौ, मनन चिन्तन गर्छौ। बुझ्यौ त नानी हो?